नमस्कार नमस्कार साथीहरू। आज चाहिँ नि मैले लोकसेवा आयोग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले लिएको 5औं तहको ओभरसियर पदको पेपर ल्याएर आएको छु। यो चाहिँ नि एक्जाम 2077 11 महिना 8 गते लिएको एक्जाम हो। यसको चाहिँ नि हामी अब ढिलो नअरिकन हामी क्वेसन नम्बर 1 मा हेरौँ हैन। यसमा सोधेको छ, इफ यु आर आस्क्ड टु क्लासिफाई सोइल्स इन्टु 3 क्याटेगोरिज, विच अफ द फ्लोइङ क्याटेगोरिज वुड यु लाइक टु प्रिफर भनेर सोधेको छ। यसको चाहिँ करेक्ट आन्सर हुन्छ हाम्रो कोर्स एग्रिगेट, फाइन एग्रिगेट एन्ड हाइली अर्ग्यानिक भनेर चाहिँ नि यो अप्सन डी इज द करेक्ट आन्सर हुन्छ हैन। क्वेसन नम्बर 2 छ, इफ द भोल्युम अफ भोइड्स इज इक्वल टु द भोल्युम अफ सोलिड इन सोइल मास देन द भ्यालुज अफ पोरोसिटी एन्ड भोइड रेसियो आर रेस्पेक्टिभली भनेर सोधेको छ। यसको चाहिँ नि आन्सर अप्सन सी हुन्छ। यो हेर्नुहोस् तपाईँले, यहाँ चाहिँ नि ई इक्वल टु के हुन्छ, भोल्युम अफ भोइड बाई भोल्युम अफ सोइल सोलिड हुन्छ हैन। सपोज 5 मिटर क्युब हामीले चाहिँ नि यो 5 मिटर क्युब चाहिँ नि सोइल लियौँ भने भोल्युम अफ भोइड चाहिँ 5 मिटर क्युब लियौँ र इक्वल भोल्युम अफ सोइल सोलिड भनेको छ, त्यसको चाहिँ इक्वल भोल्युम भने सपोज 5 मिटर क्युब नै भयो भने यो इक्वल टु चाहिँ नि कति आयो, 1 आयो हैन। यो चाहिँ नि के ई भनेको चाहिँ नि भोइड रेसियो हो हैन। अब त्यसै गरी एन इक्वल टु के हुन्छ, भोल्युम अफ भोइड बाई टोटल भोल्युम हुन्छ हैन। टोटल भोल्युम अफ भोइड सपोज 5 छ अनि टोटल भोल्युम चाहिँ नि भोल्युम अफ एयर प्लस अब यहाँ चाहिँ नि हाम्रो के छ भनेपछि पोरोसिटी भनेको एनले डिनोट चाहिँ एन भनेको चाहिँ नि भोल्युम अफ भोइड बाई टोटल भोल्युम सपोज हामीले टोटल भोल्युम अफ भोइड चाहिँ 5 मिटर क्युब लियौँ हैन। 5 मिटर क्युब लियौँ भने चाहिँ टोटल भोल्युम के हो, भोल्युम अफ भोइड प्लस भोल्युम अफ सोलिड भयो हैन। भोल्युम भोइड कति लियौँ 5 अनि त्यसपछि प्लस भोल्युम अफ सोलिड कति भनेको छ, इक्वल भोल्युम अफ भोइड भने यो पनि 5 भयो। डिनोमिनेटरमा हाम्रो कति भयो, 5/10 भयो, विच इज इक्वल्स टु कति हुन्छ, 0.5। सो 0.5 हुन्छ हैन। 0.5 हुन्छ 0.5 हुन्छ। यो भएको हुनाले अप्सन सी इज द करेक्ट आन्सर हाम्रो हुन्छ हैन। 0.5 यो 0.5 हुन्छ। सो यो अनुसारले चाहिँ नि हाम्रो अप्सन सी इज द करेक्ट आन्सर। क्वेसन नम्बर 3 मा जाम, द भ्यालु अफ नेट एलोवेबल बियरिङ प्रेसर इज भनेको छ। भ्यालु अफ नेट एलोवेबल बियरिङ प्रेसर इज अप्सन सी, यसको पनि अप्सन सी नै करेक्ट हुन्छ। मिनिमम अफ नेट सेप बियरिङ क्यापेसिटी एन्ड नेट सेप सेटलमेन्ट प्रेसर। क्वेसन नम्बर 4 मा छ, फर वेल ग्रेडेड सोइल द कोएफिसिएन्ट अफ कर्वेचर विल बी बिट्विन भनेको छ। यसको चाहिँ नि कोएफिसिएन्ट अफ कर्वेचर 1 and 3 हुन्छ, 1 to 3 हुन्छ हैन। सोइल मेकानिक्सको क्वेसन हो। क्वेसन नम्बर 6 मा छ, फर आरसिसी सेक्सन द मोस्ट ट्रु स्टेटमेन्ट अफ द फ्लोइङ भनेको छ। यसको सियर स्ट्रेस इन अप्सन डी हेर्नुहोस्, सियर स्ट्रेस इन अ रिभार क्यालकुलेटेड एज भनेको छ सियर फोर्स अपन नोमिनल सर्फेस एरिया अफ द रिभार। अप्सन डी इज द करेक्ट आन्सर हुन्छ हैन। क्वेसन नम्बर 7 मा छ, स्पेसिङ अफ द स्टिरअप्स इन अ रेक्टेङ्गुलर बिम इज भनेको छ इन्क्रिज टुवर्ड्स द सेन्टर अफ द बिम। अप्सन बी इज द करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर 8 मा छ, बाई ओभर रेन्फोर्सिङ द बिम द अमाउन्ट अफ रेसिस्टेन्स क्यान बी इन्क्रिज नट मोर देन भनेको छ। क्वेसन नम्बर 8 को डी 25% इज द करेक्ट आन्सर हुन्छ। क्वेसन नम्बर 9 मा छ, द रिलेसन बिट्विन द मोडुलस अफ रप्चर एफसीआर, स्प्लिटिङ स्ट्रेन्थ एफसीएस एन्ड द डाइरेक्ट टेन्साइल स्ट्रेन्थ एफसीटी इज गिभन बाई एफसीआर इज ग्रेटर देन एफसीएस इज ग्रेटर देन एफसीटी। अप्सन बी इज द करेक्ट आन्सर हुन्छ हैन। क्वेसन नम्बर 10 मा छ, द रेसियो अफ द इफेक्टिभ लेन्थ अफ क्यान्टिलिभर कोलम टु इट्स हाइट इज भनेको छ। रेसियो अफ इफेक्टिभ लेन्थ अफ क्यान्टिलिभर कोलम टु इट्स हाइट इज एबाउट भनेको छ। क्वेसन नम्बर 10 को अप्सन बी इज द करेक्ट आन्सर 2। क्वेसन नम्बर 11 मा जान्छ। क्वेसन नम्बर 11 मा हेर्नुहोस् तपाईँले, अब सिलेक्ट द मोस्ट करेक्ट स्टेटमेन्ट भनेको छ। यसको चाहिँ नि द अप्सनहरू यहाँ छ। द प्रोसेस अफ एमा छ, द प्रोसेस स्ट्रेन्थिङ द फाउन्डेसन अफ एन एक्जिस्टिङ बिल्डिङ ओर स्ट्रक्चर इज नोन अन्डरपाइनिङ भनेको छ हैन।
अप्सन बीमा छ अन्डरपाइनिङ मे बी नेसेसरी when the original foundation is not strong or stable enough or usage of the structure has changed. अप्सन सीमा छ द प्रोसेस अफ टेम्पोरली सपोर्टिङ बिल्डिङ स्ट्रक्चर or ट्रेन्च with a props is called shoring भनेको छ होइन. सो अप्सन ए एन्ड सी बोथ चाहिँ नि हामीलाई करेक्ट हो भन्ने लाग्छ होइन. सो त्यही भएर दुइटा चाहिँ नि करेक्ट नै हो भन्ने थाहा भइसकेपछि हामीले चाहिँ नि सिधै अल अफ द एबोभ अप्सन डी चाहिँ नि करेक्ट हो भनेर चाहिँ गेस गर्न सक्छौँ कि इन इक्जाम होइन इन इक्जाम होला हामी यसरी चाहिँ नि गेस गर्न सक्छौँ. क्वेसन नम्बर 12मा छ द भर्टिकल मेम्बर विच सपोर्ट द डोर फ्रेम इज कल भनेको छ. यसको चाहिँ नि अप्सन डी इज द करेक्ट आन्सर. From the earthquake safety perspective, the floor to floor wall height of the building should be भनेको छ. यसको 13 को चाहिँ नि सी 2.5 to 3 मिटर इज द करेक्ट आन्सर हुन्छ. यो चाहिँ नि कसरी हुन्छ भने लगभग 9 फिट या 10 फिट चाहिँ नि इज सेफ जनरली फ्रेम स्ट्रक्चरको चाहिँ नि हाइट चाहिँ नि 9 फिटदेखि 10 फिट चाहिँ नि रुमको हाइट रहेको हुन्छ. अब त्यही भएर त्यसलाई चाहिँ नि हामीले मिटरमा कन्भर्ट गर्दाखेरि 2.5 to 3 मिटर आउने गर्छ होइन. यो चाहिँ नि अब यो कमन आइडिया लगाउँदाखेरि यसरी चाहिँ नि 2.5 to 3 यसरी पनि जान सक्छौँ हामीलाई विथ अ कमन आइडिया. बट 2.5 to 3 इज द फ्याक्ट हो. अब 2.5 to 3 चाहिँ नि करेक्ट आन्सर हुन्छ होइन. अप्सन नम्बर 14मा छ द बियरिङ क्यापेसिटी अफ सोइल अफ अ फुटिङ भनेको छ. अप्सन नम्बर 14 को ए इन्क्रिजेस विथ इन्क्रिज इन द एरिया इज द करेक्ट आन्सर. क्वेसन नम्बर 15मा छ इन डिजाइनिङ अ स्टेयरकेस अ प्रोडक्ट अफ गोइङ एन्ड राइज सुड बी इक्वल टु. अप्सन 15 को सी 400 इज द करेक्ट आन्सर. क्वेसन नम्बर 16मा छ वाट विल ह्यापन इफ एन इन्डक्सन मोटर पम्प्स is run under significantly low voltage continuously. 16 को D the motor will ultimately burn out. Option D is the correct option. Question number 17 मा छ the design period for water supply project is taken is dotted here 20 to 30 years. Option D is the correct answer. Question number 18 मा छ the peak water consumption hours is recommended by Department of the Water Supply and Sewerage DWSS is dotted hours. Option B 7 to 12 hours इज द पिक कन्जप्सन आवर्स चाहिँ नि लिने गर्छ होइन. क्वेसन नम्बर 19मा रहेको छ द स्लो स्यान्ड फिल्टर इज इफिसियन्ट टु रिमुभ द ब्याक्टेरिया फ्रम द र वाटर टु एन एक्सटिङ्क्ट अफ भनेको छ. क्वेसन नम्बर 19 को 99% इज द करेक्ट आन्सर होइन. क्वेसन नम्बर 20मा द सुइटेबल लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम फर वेल प्लान सिटिज इज डट भनेको छ. यसको लागि ग्रिड आइरन सिस्टम इज द करेक्ट आन्सर. क्वेसन नम्बर 21मा छ डेङ्गु इज टर्म्ड एज डट डिजिज भनेको छ. डेङ्गु इज कज बाई द मस्किटो विच इज एक्चुली द वाटर भ्याक्टर चाहिँ नि वाटर भ्याक्टर रिलेटेड डिजिज हो. सो वाटर भ्याक्टर चाहिँ अप्सनमा नभएको हुनाले होइन वाटर बाउन्ड चाहिँ नि ड्यु टु द भाइरस एन्ड द दोज काइन्ड्स अफ द जम्प्स होइन. वाटर वास्ट इज ड्यु टु ल्याक अफ वाटर यो हामीलाई थाहा छ होइन. सिमिलरली वाटर बेस्ड इज अल्सो ड्यु टु ब्याक्टेरिया. सो dengue is caused by the mosquito which is the water related insects. So option D is the correct answer. Question number 22 मा छ mostly used coagulant is alum is the mostly used coagulant. अलम भनेको फिटकिरीलाई चाहिँ नि अलम भनिन्छ होइन. क्वेसन नम्बर 23 मा छ बाई बोइलिङ वाटर हार्डनेस क्यान बी रिमुभ इफ इट इज ड्यु टु क्याल्सियम कार्बोनेट. 23 को D is the correct answer. Question number 24 मा छ to determine the velocity of flow of the underground water the most commonly used non-empirical formula is भनेको छ DRC law is the empirical formula. Question number 25 मा छ the minimum water flow in tap stand is भनेको छ 0.15 liter per second is the correct answer. Question number 26 मा रहेको छ where shall manual be installed in a sewer system भनेको छ it all the intersections change in gradient size and alignment चाहिँ नि अप्सन बी इज द करेक्ट आन्सर. यदि चाहिँ नि यसमा चाहिँ नि यो दिएर एउटा जक्सन पनि दिएको भयो हामीले चाहिँ नि जक्सन चाहिँ नि मा लान्थ्यौँ होइन. सबै करेक्ट जस्तो लाग्छ. जक्सन पनि अप्सनमा दिएको छ भने जक्सनमा चाहिँ नि हामीले टिक लाउनु पर्ने हुन्छ होइन. क्वेसन नम्बर 27 मा छ द मोस्ट सुइटेबल एक्सेट्रा डिस्पोजल युनिट फर ह्युमन एक्सेट्रा इज भनेको छ होइन. क्वेसन नम्बर 27 को पिट प्राइबी इज द
suitable etc disposal unit चाहिँ नि ए अप्सन ए इज द करेक्ट आन्सर हो क्वेसन नम्बर 28 मा छ द फ्लो इन द सिवर इज मिनिमम ड्युरिङ द आवर्स फ्लो अफ द सिवर इज मिनिमम ड्युरिङ नाइट आवर्स अप्सन ए इज द करेक्ट आन्सर क्वेसन नम्बर 29 मा छ इफ द डायमिटर अफ सिवर इज 150 एम द ग्रेडियन्ट रिक्वायर्ड फर जेनेरेटिङ सेल्फ किलिङ भेलोसिटी इज अप्सन बी 1/100 इज द करेक्ट आन्सर क्वेसन नम्बर 30 मा रहेको छ when more than two shores join in a manhole their top should be at the same level option A is the correct answer question number 31 was the number of the saturated standard brick in 1 cubic meter of the masonry is 500 bricks option B is the correct answer question number 32 the amount of the cement required for 10 meter cube of cement 1:3:6 is भनेको छ हैन यसलाई चाहिँ नि हामीले यसको चाहिँ के हुन्छ भने हामीसँग 10 मिटर क्युब चाहिँ नि सिमेन्ट छ हैन 10 मिटर क्युबलाई हामी लगभग एउटा वेट मोटाएर चाहिँ नि हाम्रो कति हुन्छ 50 to 55% बढ्छ सो लेट्स टेक 50% यो गर्दाखेरि तपाईको 50% बढ्दाखेरि यो चाहिँ 5 मिटर क्युब चाहिँ नि बढ्दाखेरि कति हुन्छ 15 मिटर क्युब हो 15 अपन तपाईले अब कति हान्नुस् ट्रिपल यो 3+ रेशियो 1+1:3:6 भनेको छ यो कति हुन्छ 15 अपन कति हुन्छ 10 which is nearly equal कति हुन्छ यो चाहिँ 0.15/10 गर्दाखेरि यो चाहिँ तपाईको 1.5 आउँछ हैन 1.5 आउँछ हैन 15/10 गर्दाखेरि 1.5 आउँछ यो चाहिँ मिटर क्युबमा हो हैन अब तपाईले 1.5 इन्टु 1 ब्याग अफ 1 मिटर क्युब अफ सिमेन्ट इक्वल कति हुन्छ 29.8 ब्याग्स हुन्छ हैन सो यसलाई चाहिँ 29 यति इन्टु 29.8 हान्नु हुन्छ भनेपछि यो आउँछ तपाईको लगभग 43 point समथिङ या 44 जति आउँछ हैन 44 नभएको हुनाले we have to take 43 bags is the correct answer option A is the correct answer हैन क्वेशन नम्बर 32 को चाहिँ नि करेक्ट आन्सर कति हो 43 ब्याग्स क्वेशन नम्बर 33 मा छ चुज द मोस्ट करेक्ट स्टेटमेन्ट फ्रम द फ्लोइङ भनेको छ हैन यसको चाहिँ नि अप्सन बी डे वर्क इज मिन्स बाई व्हिच द कन्ट्र्याक्टर इज पेड फर स्पेशली स्ट्रक्चर्ड फर लेबर मेटेरियल एन्ड प्लान्ट भनेको छ हैन अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 34 मा छ मोबिलाइजेसन एडभान्स अप टु 10% अफ द कस्ट अफ वर्क इज गिवन टु द कन्ट्र्याक्टर भनेको 34 मा चाहिँ नि for all the activities required to start the work at the site. D is the correct answer. Question number 35 ma the bar chart is drawn for time versus activity. Option A is the correct answer. Question number 36 ma the rise and fall method of labeling provides complete check on D all of the above. Complete check on the backside, intermediate, foreside and all of the above and correct. Question number 37 ma the two-peg test method used to check the parallelism between the 37 ko A is the correct answer between the between line of collimation and axis of the bubble 37 ko A question number 38 ma raheko cha which method is generally used for locating the plane table stations 38 ko C resection is the correct answer अब हामी क्वेशन नम्बर 39 मा जाम एरर ड्यू टु इम्परफेक्ट एडजस्टमेन्ट अफ प्लेट लेभल इज टर्म्ड इन्स्ट्रुमेन्टल एरर हैन अप्सन बी इज द करेक्ट आन्सर क्वेशन नम्बर 40 मा छ द डाइरेक्सन अफ स्टिपेस्ट स्लोप अन अ कन्ट्रोल लाइन इज भनेको स्टिपेस्ट स्लोप चाहिँ कति हुन सक्छ त इट्स लाइक 90 डिग्री हुन सक्छ हैन स्टिपेस्ट भनेको सबभन्दा बढी स्लोप चाहिँ कतिसम्म हुन सक्छ भने भर्टिकल चाहिँ नि सबभन्दा स्टिप हुन सक्छ हुन्छ हैन भर्टिकल भनेको त्यो चाहिँ 90 डिग्री हो 90 डिग्री भनेको यु आर एट राइट एंगल टु द कन्टुर क्वेशन 41 मा रहेको छ व्हिच इज द मोस्ट करेक्ट स्टेटमेन्ट एमङ द फ्लोइङ हैन 41 को बीपीसीसी इज बेटर देन ओबीसी फर मास क्रिटिक हो मलाई चाहिँ यो राइट हो जस्तो लाग्छ है अब यो मेबी रङ हुन सक्छ बी स्योर एन्ड I'll take a quick search on Chrome and some of the search engines like Google Chrome
or you can use UC browser too. Question number 42 मा रहेको छ good quality cement contains higher percentage of tricalcium silicate. 42 को A is a correct answer.